फोहोरलाई मोहोर बनाउन सकिन्छ भन्छ नि होइन, त्यो चाहिँ लगभग फोहोर भइसकेको, अब यो मोहोरमा गयो। राम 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 हो, राम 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 यार। हेलो साथीभाइहरू, सन्चै हुनुहुन्छ होला सबैजनालाई, शुभ बिहानी, गुड मर्निङ, वेलकम छ मेरो नयाँ एपिसोड नयाँ ब्लग्समा। अनि फाइनली म चाहिँ यहाँ दिपकलमा छु, यो बिहानीको समय छ, यतिखेर चाहिँ लगभग लगभग 7-8 बजी लागिसकेको छ। यतातिर देख्न सक्नुहुन्छ रत्नबारभन्दा मास्तिर हाम्रो सलिम भाइहरूको यहाँ ग्यारेजमा छु। मेरो चाहिँ यहाँ बाइक अलिकति प्रब्लम आएर आज लङ टुर जस्तै छ मेरो थोरै, अनि मेरो बाइकमा चाहिँ थोरै प्रब्लम आएको थियो। म चाहिँ यो ब्रेक नलागिरहेको थियो, डिस्कमा ब्रेक नलागेको होला, डिस्कको प्रब्लम होला भनेको भरे, यो चाहिँ सिलिन्डरमा प्रब्लम आएको छ, नयाँ सिलिन्डर चेन्ज गर्दैछौँ हामी। यो सिलिन्डर फेर्नुको लागि रु 2000 आमामा यहाँ तनाव हुँदा हिँड्ने बेलामा त माम फेगर 2 दिन भात खाने पैसा मेरो त सकिसक्यो त हौ। यो पुरानो रहेछ, यो नयाँ फेर्दैछु हाम्रो तनाव नयाँ यार। अनि आजको मौसम चाहिँ दामी नै छ, यतिको बबाले मान्नुपर्छ। अनि आज चाहिँ हामी खार्पातिर जाँदैछौँ, यहाँबाट खार्पामा चाहिँ हाम्रो चाहिँ नि छिमेकीको चाहिँ आफन्त चाहिँ त्यहाँनिर अलिकति खस्नुभएको रहेछ, त्यही भएर हामी चाहिँ अब यहाँ म चाहिँ मान्छे पुर्याउनुको लागि जाँदै गरेको, अनि उतातिरको पनि हाम्रो ब्लग बन्छ। के छ सलिन भाइ, ठिकै छ? उति हेर न, त्यो बिग ब्रेक गयो होला हामीले, भरे सिलिन्डर गएछ क्या, दाम भयो कि होइन, फेर्नै पर्ने भयो अरे, तना बनाइदियो नि। त्यो बाइक त पाल्नु त साह्रो गाह्रो भयो रहेछ त, के चाहिँ बनाउनु पर्ने रहेछ त बाइक चलाउनुको लागि, के के चिज चाहिने रहेछ, यो सिलिन्डर पनि छ यस्तो रहेछ। आजको हाम्रो यात्रा दुईजनाको फेरि सँगै छ, अस्ति ओखल ढुङ्गाएको थियो, ओखल ढुङ्गाएको हेरिसक्नु भयो, अब ओखल ढुङ्गा पछाडि फेरि आजको पनि हाम्रो चेन्ज भइसक्यो, यही रहेछ खोत्रे चाहिँ, यही रहेछ त्यही त। यो बाइक भन्ने चिजमा चाहिँ कति हजारौँ प्रकारको सामान छ कि। ल अब हाम्रो आजको टिममा चाहिँ यता दुईजना टोली, अनि फेरि यता यता काले काले है नि त। ल भाइ ब्रेक बदला बदला जस्तो छ है, बदला बनिसक्यो, बन्नु पऱ्यो नि त होइन, गरिरहेको थियो। अब हाम्रो टिममा चाहिँ आज 1, 2, 3, 4 जना, अनि हाम्रो गोविन्द गोविन्द सोल्जी पनि आउने हो, गोविन्द सर गोविन्द सोल्जी पनि आउने हो भनेपछि हाम्रो अर्कोजना पनि एकजना आज थप हुने भयो। आज चाहिँ हाम्रो टुर उतातिर छ, खास चाहिँ हाम्रो दुःखद टुर हो, त्यही पनि अब भ्लग्समा दुःखद देखाएर हुँदैन साथीहरू, यस्तै छ के गर्ने होइन। फाइनली हाम्रो बाइक चाहिँ कम्प्लिट भइसकेको छ, पर्खिरहेको छौँ, निकै खर्च अहिले बाइकले पनि अनएक्सपेक्टेड भइदियो। हाम्रो कृष्ण सर चाहिँ डिउ किन्दै हुनुहुन्छ, बाटोमा यसो चाहिन्छ कि भनेर, अन्त तर उता लाने भए पनि भनेर भोलि दिनु हजुर। अनि हाम्रो चाहिँ अब यहाँको यात्रा सुरु भइसकेको छ, आज चाहिँ खास दुःखद यात्रा हो, त्यही पनि हामी चाहिँ अब यहाँबाट जाँदाखेरि अब तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँदै जाँदैछौँ, रमाइलो गराउँदै जाँदैछौँ ठाउँ ठाउँमा। अब म चाहिँ फर्स्ट हो लामी डाँडाको बाटो हिँडेको, पहिला चाहिँ म जान्थेँ त्यो ठाउँतिर, अब आज चाहिँ म फर्स्ट टाइम जुन ठाउँमा म जाँदैछु त्यो ठाउँ चाहिँ हाम्रो फर्स्ट टाइम हो जाँदै गरेको। आज हामी जाने चाहिँ कुन ठाउँ अरे, हामी रपुवा लामी डाँडा, यहाँबाट बिजुली हुँदा कि लामी हामी रपुवा पुग्नु पर्छ, हामी चाहिँ रपुवा जाँदैछौँ। सो आज चाहिँ रपुवातिरको ब्लग्स आउँछ। अब चाहिँ हाम्रो टिम कम्प्लिट भइसक्यो होइन, तिनवटा बाइक एकदम मजाले, एउटा दुईवटा मेरोसँग तिनवटा सबैजना छौँ। अब यहाँबाट चाहिँ हाम्रो आजको हामी चाहिँ मुडाएको छ, हाम्रो टिम यतातिर हुनुहुन्छ, जाँदैछौँ उतातिर जानुको लागि। यता पारिपट्टि हेर्नुहोस् यस्तो बवाल हिमाल खुलिरहेको रहेछ नि बिहानको समयमा, अहिले फेरि पिन पनि खुलिरहेको छ नि त, अस्ति पहिलो ढुङ्गा जाँदाखेरि चाहिँ हाम्रो पिन खुलेको थिएन, पुरै एन्टी लाइट पनि परेको होला। यता पछाडिपट्टि हेर्नु सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरै दामी देखिरहेको छ क्या, यो पारीको हुर्नु हुर्नु हुँदा पारिपट्टि सगर मात्रै देखिरहेको छ, तर यसले चाहिँ गोप्रोले चाहिँ जुमिङ गर्नु अलिक नमिलेर, जुमिङ गर्दा पनि क्वालिटी आउँदैन, नत्र यस्तो बवाल हिमाल छ पारिपट्टि हेर्न सक्नुहुन्छ तपाईँले, दामी हिमाल खुलिरहेको छ क्या। यसलाई चाहिँ म अर्को मोबाइलबाट क्याप्चर गरेर तपाईँलाई देखाउँछु, अनि यहाँबाट चाहिँ हामी अब फेरि लाग्छौँ मनिष्ठ भएर चाहिँ अलिकति हतारे पनि छ जानुको लागि। हाम्रो टोली चाहिँ यतिखेर हामी यहाँ हुर्नु आइसकेको छौँ, अब यहाँनिर चाहिँ चिया खाएर जाने भन्ने कुरा छ, किनभने केही बिहान केही नखाएको नै हिँडेको नि त, त्यही भएर पनि चिया खाएर यहाँबाट निस्क्यौँ भनेर चाहिँ टोलीहरू यतातिर हुन्छ, हुर्नु पनि दामी छ। आज चाहिँ फेरि मौसम यति बवाल छ नि त, बिहानको समयमा मुडे यस्तो क्लियर छ, अस्ति करिना बहिनी आउँदाखेरि करिना बहिनी आज यस्तो दामी क्लियर मौसम थियो है, के भन्नु पानी परेर केही देख्दैन, अब यस्तो दामी बवाल देखिरहेको छ नि, भ्यूहरू मुडेको यतातिर हेर्छ पुरै। हामी चाहिँ यतिखेर हुर्नु बस्छौँ, अब यहाँ खाजा खान्छौँ, खाजा भन्दा पनि चियाहरू खाएर यहाँबाट निस्किन्छौँ हामी। And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look. Finally, हामीले चाहिँ यहाँनिर खाजा खाइसकेको छौँ हुर्लुङमा, यो ग्रिन सिग्नल थियो पहिलाको, अहिले के पो नाम थियो बिर्सिहाल्यो। अब यहाँबाट फेरि हाम्रो यात्रा तय छ आजको, दुईजना अगाडि गइसक्नु भयो, हामी दुईजना यतातिर छौँ, अब हामी पनि लागौँ है त। हस् लागौँ अब, ल साथीहरू अब हामी लाग्दैछौँ, यो बिजुली आइपुगेको छौँ। अब खास बाटो चाहिँ हाम्रो कुन है, यो होइन, अब हामी कहाँनिरबाट यहाँबाट बाटो यो, म त यो माछा भनिरहेको त माछा त ए ठिक छ, भनेपछि अब हामी यहाँबाट चाहिँ
खारपातिरको बाटो तय गर्छौँ। त्यो लामीडाँडाको नजिक नजिक आइपुगिसकेको छौँ। अब यहाँबाट केही समयमै हामी केही मिनटमै लामीडाँडा पुग्नेछौँ। लामीडाँडा भनेको पर लामीडाँडाको त्यो जुन एयरपोर्ट होइन त्योभन्दा यतापट्टिको ठाउँ छ जुन त्यहाँनिर पुग्न लागिसकेको छ। हाम्रो गोविन्द सर यतादेखि यात्रा कस्तो भयो त बाटो बाटो के भएछ होइन बाटो बाटो यस्तो छ। यहाँनिर चाहिँ एउटा पोखरी रहेछ। यो पोखरीको नाम के हो भन्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ त्यहाँ यो भन्छ लङ्गुर खोला लङ्गुर खोला लङ्गुर खोला ए यो त लङ्गुर खोला रहेछ त्यसो लङ्गुर यसको व्यवस्था पनि यहाँ मुनिबाट पानी जाने बनाएको हो बनाएको तर होइन पुरै दह भएको ठिक छ। हाम्रो चाहिँ माथि उता पनि देखाइदियो ल ठिक। अब यहाँबाट चाहिँ हामी केही समयमै हामी लामीडाँडा पुगिसकेको हुनेछौँ। हाम्रो कमलरेम्पा दाइ चाहिँ त्यहाँ माथि बसिरहेको छ। पुल छ यहाँनिर एउटा यस्तो खालको ल जामै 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 जाम यो लामीडाँडातिर आइसकेको छौँ। यता यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै तपाईँको लामीडाँडा भन्ज्याङ लामीडाँडा भन्ज्याङ भन्छ यहाँनिर तपाईँहरूको सुन्छ यहीँपट्टि रह्यो स्कुल जुन घटना घटेन अहिले त्यतिबाट पनि छैन हामी अहिले त खोलिस होला नि त भनेपछि हामी लामीडाँडा भन्ज्याङ भन्छ। अब आज हामी कहाँ पुग्छौँ भने यहाँबाट त्यो खाऊ रबुवा रबुवा खोला कोसी है त्यहाँ पुग्छौँ आज चाहिँ हामी यहाँबाट। अब यहाँ चाहिँ अलिकति बाइकको तातिएर त्यो पछाडि ब्रेक नलागिराखेको कारणले गर्दाखेरि हामी यहाँ वेट गरिरहेको छौँ। चाहिँ हामी यो लामीडाँडा भन्दा अलिक तलतिर झरेको छौँ। यो एरियालाई पनि लामीडाँडै भन्छ सायद मलाई जहाँसम्म लाग्छ। यो यो ठाउँलाई पनि लामीडाँडै भन्छ है ए लामीडाँडा के भन्छ ठाउँलाई उहाँ चाहिँ कति वर्षको भन्नु रवि सर कति वर्ष गरेँ उहाँ चाहिँ एक सय पाँच वर्षको उहाँ चाहिँ एक सय पाँच वर्षको उहाँ बाजे चाहिँ एक सय पाँच वर्षको हुनुहुन्छ। एकदमै एक सय पाँच वर्षमा पनि निकै तपाईँलाई काम गरेर राम्रोसँग सुन्नुहुँदो रहेछ। अनि यो चाहिँ लामीडाँडा भन्दा अलिक मनतिरको ठाउँ आइसकेको छौँ। यो पनि लामीडाँडै हो एयरपोर्ट चाहिँ यहाँ माथि पर्छ। आज जाने भनेको चाहिँ तल हामी यता रबुवा खोलातिर सो यतातिर चाहिँ आज मौसम चाहिँ एकदमै क्लियर भएर कस्तो दामी छ कि यात्रा गर्नुको लागि ट्राभल्स गर्नुको लागि। अब यहाँबाट पनि हामी चढ्छौँ लामीडाँडाको माझी गाउँ आएको छौँ। यो पनि के गाउँपालिका पो यो त रावेसी रावेसी गाउँपालिका नै पर्छ कि यो माझी गाउँ माझी गाउँ रहेछ ल। म पनि जिन्दगीमा पहिलोचोटि आएको यो माझी गाउँमा चाहिँ यो रावेसी गाउँपालिकै पर्छ होइन यहाँ चाहिँ सबभन्दा वरिपरि चाहिँ कुन जातिको चाहिँ बसोबास बढी श्रेष्ठ छौँ अनि अरू सबै यहाँ दुई तिन घर भुजेल हुनुहुन्छ ए हजुर अरू सबै कति घर मालिक छ त यहाँ मालिक लगभग होला साठीको हारिमा साठीको हारिमा त्यत्रो छ रहेछ है छ। यहाँनिर चाहिँ एउटा डेन्जर लाग्यो मलाई यो चिज चाहिँ यो चाहिँ फालेको खोसिला र प्लास्टिकबाट पनि यस्तो राम्रो पिरा बन्दो रहेछ। तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ एउटा यो फाइनल कम्प्लिट भइसक्यो कस्तो राम्रो होइन। अब यो प्लास्टिक त नि फाले भयो यसले के गर्छ असर गर्छ नि त होइन। यसको बारेमा के भन्नु त रमि सर यो चाहिँ तपाईँको हाम्रो जीवनमा विभिन्न प्रकारका चिजहरू आउँछन् ती चिजहरू कुनै कुनै बेला हामीले त्यसलाई चाहिँ मूल्यहीन भनेर हामीले त्याग गरिसकेको हुन्छौँ। त्यो त्यस्ता चिजहरूलाई पनि तपाईँको चाहिँ रूपान्तरण गर्न सकिन्छ रकममा फोहोरलाई मोहोर बनाउन सकिन्छ भन्छ नि होइन। त्यो चाहिँ लगभग फोहोर भइसकेको अब यो मोहोरमा गयो यसले लगभग तपाईँको पाँच सात वर्ष खप्ने तिराको रूपमा यो चाहिँ स्थापित भयो। यसमा भ्यालु एड भयो क्या अब चाहिँ यो भ्यालु एड भइसकेपछि यसको छुट्टै भ्यालु हुन्छ। अब यो नयाँ बन्ने प्रोडक्ट हो समाजमा बजारमा छुट्टै भ्यालु हुन्छ हामीले भ्यालु एड गर्न सक्नुपर्छ हाम्रो लाइफमा पनि। फोहोरलाई मोहोर बनाइसकेको छ अब यहाँबाट चाहिँ हामी झर्मै त ल भनेपछि हामी दुधकोसी आइसकेको छौँ। राव खोला भनेको यो माथिबाट झरेको उभो भयो दुधकोसी उताबाट आयो राव खोला यताबाट झर्यो तर यहाँ चाहिँ अब यो बेसी नै पर्छ नि त कोसी गर्दिरह हो होइन। यहाँ चाहिँ अलिक गर्मी गर्मी निकै नै रहेछ त त्यो समुद्र सतहदेखि मात्रै है हो त्यस्तो चाहिँ नि अब निकै हो चाहिँ ठाउँमा त त्यही भएर गर्मी छ। अब हाम्रो आजको खास आउनुपर्ने ठाउँ चाहिँ लगभग लगभग आइसकेको छु। यहाँबाट यस्तो छ बाटो यहाँबाट हिँड्छौँ यहाँपट्टिर चाहिँ बाइक नआएर अलिकति त्यहाँ अप्ठ्यारो रहेछ त्यही भएर बाइक उतै राखेर हाम्रो टोलीहरू चाहिँ अब यहाँबाट चाहिँ गएको छौँ ठ्याक्कै यो लामीडाँडै पऱ्यो है। यसलाई लामीडाँडा के भन्छ रावेसी कुन पर्छ यो ठाउँ चाहिँ यो लामीडाँडै भाइहरू यतै बस्ने हो ए ल ल ल आउनु भाइहरू धेरै रहेछ त युवा त अनि यता त
है राजरी सर हाम्रोतिर त छ नि त सबै हाम्रो बाँकी रहेको टिमहरू चाहिँ पर्थ्यो जाँदै हुन्छ तिनजना तिनजना यता पछाडिपट्टि हामी आउँदैछौँ यहाँनिर चाहिँ एकदमै त्यही अघि भन्नुहोस् त गर्मी एकदमै बढिरहेछ तर सहने नसक्ने खालको गर्मी त हुँदैन त्यति रहेको जोस् हामी माथि बस्दाखेरि माथिको भन्दा अलिकति थोरै मात्रामा बढी गर्मी चाहिँ त्यतिर हुन्छ टोलीहरू हाम्रो अगाडि छ जाँदैछ है टोलीहरू दुधकोसी नदीमा आइसकेको छौँ यो पारिपट्टि देखिराख्नु भएको जुन छ यो चाहिँ ओखलढुङ्गाको सिमाना पर्छ अनि जुन म यो ठाउँमा छु यतापट्टि वारिपट्टि अहिले म भएको ठाउँ चाहिँ खोटाङ पर्छ यो बिचमा दुधकोसीले खोटाङ र ओखलढुङ्गाको सिमानाहरू चाहिँ यसरी छुट्याइदिएको छ अनि योभन्दा अलिक अगाडिको पनि मेरो ओखलढुङ्गाको ब्लग्स हेर्नु भएको छ तर आज पनि यहाँनिर एउटा सानो काम विशेषले गर्दाखेरि यो ठाउँमा आउने अवसर प्राप्त भएको थियो र म यहाँ आउँदाखेरि तपाईँहरूलाई यतातिरको ब्लग्स बनाएर देखाउँदैछु यो दुधकोसी हो तपाईँहरूले सबै चाहिँ एकदमै विशाल छ यो दुधकोसी चाहिँ यता पुरै अहिले अलिक त्यति सङ्ग्लो छैन धमिलो खालको पानी छ खास यसको विशेषता चाहिँ यही यस्तै खालको यो सेतो पानी हुन्छ र नि यसलाई दुधकोसी पनि भनिन्छ भन्ने यहाँको कतिको मान्यता रहेछ पुरै गर्मी भएर कोसीको यो खोजको कारण अनि कोसीको यो एकदमै यो किनारमा चाहिँ गर्तिरमा चाहिँ एकदमै गर्मी हुन्छ त्यही भएर शीतलतामा यहाँ बसिरहेको र यहाँ बस्दाखेरि पनि त पुरै हवा ताजा भइरहेको छ एकदमै धेरै अब यहाँनिर एकदमै गर्मी भयो अनि हल्का यसो पानीमा नुहाम कि भन्ने कुरा भएको छ राम्रो म केटा त पुरै उता देखाएको राम्रो राम्रो डेन्जरस पनि हो कि अब म पनि यता साथीहरू देख्नु सक्छु यतिको प्रो चाहिँ म पुरी खेल्नु नि यहाँसम्म चाहिँ म खेल्छु नहुने मात्रै हो म चाहिँ अब कपडा फुकाल्दैछु है रवि सर नहुने हामी चाहिँ दुधकोसी नदीमा चाहिँ यहाँ स्विमिङ गर्नुको लागि एकदम तयार भएर बसिरहेको छु अब चाहिँ म केही समय पछाडि चाहिँ यहाँबाट खोला यो कोसी तरेर पानी पनि पुग्छु भनेर म भन्नु सक्दिनँ किनभने म यहाँ पारी तर्नै सक्ने अवस्थामा छुइनँ सक्दिनँ पनि मलाई स्विमिङ त्यति आउँदैन हल्का फुक्रा मात्रै आउँछ हाम्रोतिर चाहिँ अब सानोतिनो खोलामा खेल्ने पानी अब हामी यहाँनिर चाहिँ नुहाइदिएको छौँ एकदम पसिनाइरहेको छ हेर्नु सक्दिनँ तपाईँहरू पसिन एकदम यस्तो छ है हाइट बिजोग छ हौ अहिलेको गर्मी त पुरै यार हटियार पुरै चिसो डेन्जर भाइहरू रहेछ नि यिनीहरू त तिनीहरू त त्यहाँबाट पौडी खेल्दै आउने रहेछ त है ओहो माई गड राम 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 ओहो राम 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 यार डेन्जर रहेछ त भाइहरू त यार स्विमिङ गर्नु त आम्मा यार डेन्जर हो है राम राम केटाहरू कोसी तर्ने केटाहरू यार पुरै यो बिचबाट स्विमिङ गरिदिइरहेछ केटाहरू त राम यार यो बिचमा त निकै खाल्दो रहेछ त केटा त माथिबाट यहाँ झर है निकै केटाहरू डेन्जर खेल्छ क्या पौडी त हो त्यो कोसी तरे पनि हुन्थ्यो केटा एकपल्ट भिडियो खेल्नु हुन्थ्यो कि तर केटाले गरिसक्यो कि डेन्जर खेल्दो रहेछ दार आमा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  पौडी पनि खेलियो पौडी खेल्यो भन्दा पनि खासै गर्मी भएर अलिअलि पानीमा भिज्यो नुहाइयो अनि अहिले चाहिँ फेरि अब कपडा लगाएर फर्किँदैछु कपडा चाहिँ मैले यो तलकोबाटको चाहिँ यो पानी चाहिँ फुकालेर हातमा बोकिरहेको छु तलको मेरो चिसो छ नि त हाफ प्यान्ट होइन अनि अघि भाइहरूले पनि डेन्जर पौडी खेल्यो परबाट साथीहरू हामी चाहिँ एउटा हिँड्दै आएको छौँ यहाँनिर बाइक राखेर गएको थियौँ अघि अहिले बाइक राखेर ठाउँमा आइसकेको छौँ यहाँनिर मैले चाहिँ यता बाइकले रविन सर र गोविन्द बाबु सरले चाहिँ पर्तिर राख्नुभयो यहाँनिर एकदमै यो बाटो त ठुलो जस्तो छ तर यहाँनिर लेग गार्ड ठोकेर हेर्नु न यहाँ अघि धसेर मैले चाहिँ यहाँबाट जबरजस्ती लिएँ उहाँहरूले चाहिँ पर राख्नु भएको छ अब यहाँबाट एकदम पुरेर गएर यो बाटो पुरेको रहेछ र बाइक यतै राखेको अब मैले चाहिँ यहाँबाट बाइक लानुपर्ने हुन्छ घर अगाडिपट्टि उहाँहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ अहिले हाम्रो बाइक छिरिसकेको छ अब यहाँबाट पुरै अफरोडै अफरोड छ अफरोड बाटो अब हामी लाग्दैछौँ यहाँबाट चाहिँ साथीहरू एकदमै बाटो चाहिँ एकदम डेन्जर खालको छ त्यसरी चाहिँ हामी यो रबुवाको बजार आइसकेको छ यो चाहिँ त्यस्तो धेरै विशाल बजार छैन यो चाहिँ हाम्रो यतातिर यहाँ गाउँहरूको एउटा लोकल बजार हो बजार छ यतातिर दोकानहरू मजाको छ त्यो बजार चाहिँ निकै लामो छ है
सबै पसलहरू छ यहाँनिर सबै यो भनेको जस्तै साप्ताहिक अथवा त्यस्तो बजार लाग्दैन नि यसमा त माघे सङ्क्रान्तिमा एकादशीमा लाग्छ है ठुला एकादशी लाग्छ पुल हेर्ने त र भएको बजार पनि तपाईँहरूलाई लक्समा कैद गरेर देखाउँछु म चाहिँ खोटाङको फर्स्ट चोटि है पहिलोचोटि आएको म खोटाङकै भए पनि यो र भएको बजार चाहिँ जस्तो निकै मजा गरेर एकदमै बेसी पर्छ ठ्याक्कै तपाईँको दुधकोसीकै किनारमा पर्छ यहाँ मुनतिर चाहिँ पुल छ अहिलेसम्म भने पुलतिर पनि जान्छु अब यता पटतिरको बजारको स्थिति के छ देखाइदिन्छु यतातिर चाहिँ तपाईँ बजार देख्न सक्नुहुन्छ टक्क यहाँ तलसम्म मिलेको यतातिर निकै राम्रो मेरो पछाडिपट्टि देखिराख्नु भएको चाहिँ खोटाङ हो जुन पुलमा छु यो पुलभन्दा उतापट्टि अगाडि बढिसकेपछि चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला आउँछ अनि यो चाहिँ भनेको हाम्रो यो रब्बा बजार यो रब्बा बजारको चाहिँ पुलमा छु म यतिखेर चाहिँ अनि मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिरहनु भएको रब्बा बजार पनि यो चाहिँ वर्षको एक दिन लाग्ने बजार रहेछ जुन चाहिँ एकादशीको बेला ठुलो एकादशीको बेला लाग्ने वर्षको एक दिन लाग्ने बजार यहाँनिर चाहिँ प्रत्येक घरहरूमा चाहिँ पसलहरू रहेछ किराना पसल खाद्य स्टोरको पसलहरू अनि त्यस पछाडि विभिन्न पसलहरू यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले रहेछ त्यो पनि तपाईँले देखाउँदैछु मैले यहाँ मार्फत सो यहाँनिर छौँ अब यहाँबाट चाहिँ केही एकछिन यहाँको दृश्यहरू अवलोकन गरेर चाहिँ हामी फेरि खुट्टातिर तिक्कलतिर फर्किँदैछौँ यो रुम्जटार जाने बाटो पनि यही हो है यही पुल तरेर जाने हजुर रुम्जटार यही हो ए यो पुल तरेपछि त हाम्रो रुम्जटार जाने ओखलढुङ्गा यही ए बाटो पुगेर है ए लगभग कति एक घन्टा डेढ घन्टा ए भनेपछि डेढ घन्टा जतिमा यहाँबाट ओखलढुङ्गाको रुम्जटार पुगिने भयो ओखलढुङ्गा चाहिँ कति 45 मिनट एक घन्टा लाग्छ होला अहिले होइन है एक घन्टा लाग्छ धेरैमा माथि माथि निस्किनु मात्रै समस्या त्यही माथि नि कि त्यसपछि एकैछिनमा म त ओखलढुङ्गा पुगेकै थाहा पाइनँ एकचोटि हामी पोहोर एकचोटि स्यामसङले कार्यक्रम गर्ने हुँदा ओखलढुङ्गा गर्ने भयो हामी बिकलबाट चार पाँचजना आँट्यौँ यहीँबाट आयौँ यहाँ अलिक नाङ्गुदुङ्गादुङसम्म त अलिक अलग कस्तो लाग्यो माथि गएपछि हिँड्दै जाँदा जाँदै ओखलढुङ्गा पो बजार आइपुगेको त्यहाँतिर हामी चाहिँ यो माथि भन्ज्याङ निस्किसकेको छौँ लामीडाँडाको भन्ज्याङ तलबाट म र हाम्रो कविन्द्र रेम्पा अनि हाम्रो रविन सर र गोविन्द सर चाहिँ तलतिरै हुनुहुन्छ आइपुग्नु भएको छैन अब उहाँहरूलाई एकछिन पर्खिन्छौँ यहाँनिर अनि यहाँबाट जान्छौँ यो चाहिँ भन्ज्याङ हो लामीडाँडाको भन्ज्याङ गोप्रोमा मेरो प्रब्लम आएर एकदमै बिग्रेको थिएन हामी चाहिँ यतिखेर यो बिजुलीमा आइसकेको छौँ यता पछाडि बजी देख्नुहुन्छ हाम्रो रविन सर पनि पर्खेर हुनुहुन्छ होइन रविन सर साथीहरू आजको मेरो ब्लग्स पनि तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि मेरो चाहिँ गोप्रो मोबाइल दुइटैमा चाहिँ ब्याट्री सकेको कारणले गर्दाखेरि मेरो ब्लग्स चाहिँ म यहीँबाट इन्डिङ गर्न चाहन्छु अनि अर्को नयाँ ब्लग्स नयाँ एपिसोडमा हामी भेट्ने छौँ तर जानुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै खाँचो छ अर्को ब्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु सो गाइज थ्याङ्क यू फर वाचिङ सेभ नेक्स्ट एपिसोड सेभ नेक्स्ट ब्लग बाई साथीहरू